नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी डाक्टर अच्युत वाग्लेसँग कुराकानी गर्छौं। सरकारले जुन प्रकारको बजेट यस आर्थिक वर्ष र आउँदो आर्थिक वर्षका लागि, जस्तै असार पछाडि अथवा साउनबाट अर्को आर्थिक वर्षको क्रियाकलाप सुरु हुनेछ, त्यसका लागि उसले बजेट सार्वजनिक गरेको हो। त्यो सार्वजनिक बजेट जो साउन 1 गतेबाट प्रभावकारी रूपमा अगाडि जानेछ, तर त्यसले निर्दिष्ट रूपमा प्राप्त गर्नुपर्ने उद्देश्य भन्दा पुरातन र सनातनी प्रकारको बजेट आयो भनिएको छ। कतिपयले टिप्पणी केसम्म गरेका छन् भने विज्ञ हुँदैमा देशको वस्तुस्थिति जान्ने हुँदो रहेछ, अर्थात् विज्ञले सबै कुरा मिलाउँछन् र उनलाई जिम्मा लगाइदियो भने सही निर्णय गर्छन् भन्ने कुरा पनि अहिलेको अर्थमन्त्रीको क्रियाकलाप र बजेटबाट गलत साबित भयो भन्ने आलोचना पनि गरिरहेका छन्। यसबीचमा खास गरी मूल्य अभिवृद्धि कर भ्याट लगायतका विषय तिर्नका लागि राजस्व कार्यालयले जेठ 25 सम्मको र पछाडि संशोधन गरेर असार 7 गतेसम्मको म्याद दियो। जनतालाई घरभित्र थुन्ने अनि कर तिर्न आऊ, नत्र तिमीलाई जरिवाना लगाउँछु या कारबाही गर्छु, यो सरकारले भन्न चाहिँ के खोजेको होला भन्दै गर्दा डाक्टर अच्युत वाग्ले लगायतले के भन्नुभएको छ भने यति बेला विभिन्न मुलुकको अभ्यास हेरेर कोरोना केन्द्रित बजेट ल्याएको भए हुन्थ्यो अनि पछाडि आवश्यकता पर्दा पूरक बजेट ल्याउन सकिन्थ्यो। यी सबै कुरा किन हुन सकेन? बजेटले किन जनतामा या अर्थविदहरूमा समेत आशाको सञ्चार गर्न सकेन? गर्नु के पर्थ्यो? चुक्यौं कहाँनिर? आज हामी डाक्टर अच्युत वाग्लेसँग यिनै विषयमा बजेटले नदेखेको आसन्न महामारी, उहाँले जेठ 19 गते लेखेको एउटा आलेख थियो, त्यसैगरी लकडाउन जो आजको दिनमा कम्तीमा पनि सबै विषयको समाधान होइन, लकडाउन सत्ता कवच बन्नु हुँदैन, राजनीतिक विषयमा उहाँले लेख लेख्नु भएको थियो। त्यसैगरी सरकारले जो प्रकारको राजनीतिभित्र अपराधीकरण गरिरहेको छ त्योसँग सम्बन्धित रहेर वैशाख 22 गते कति क्रूर बन्न सक्छ राजनीति, उहाँले लेख्नु भएको थियो। त्यसैगरी वैशाख 8 गते दम्बी सत्ताले बल्झाएका जोखिम अनि चैत्र 24 गते भाइरसको पीडामाथि पनि भ्रष्टाचार र भद्रगोल, यी प्रकारका बारम्बार सरकारलाई सचेत गराउने कुरा गर्दै गर्दा सरकार र सत्तामा बस्ने मान्छे उनको विरोधमा लेख्यो भने त्यसलाई अर्को पार्टीको विज्ञ पनि देख्छन्। यो अवस्थामा डाक्टर अच्युत वाग्ले आजको दिनमा यो बजेट र अर्थतन्त्रका विषयमा के भन्नुहुन्छ? संवादमा हामीसँग जोडिसक्नु भएको छ। डाक्टर अच्युत, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद राजेन्द्र। यो बीचमा तपाईले लेखेका लेखहरूको केही मैले पढ्न पाएको केही लेखहरूको सूची, त्योसँग सम्बन्धित रहेका केही विषयहरू भने, तर तपाईले जे विषयमा सरकारलाई सत्तालाई सचेत गराउनु भयो त्यो विषय त सरकार र सत्ताले सुन्दै सुनेन। हेर्नुहोस् त, अब नसुन्नु उहाँको कुरा हो। अब म यसरी भनौँ न, अल्बर्ट आइन्स्टाइनले एउटा भन्नुभएको छ कि द ट्रु साइन अफ इन्टेलिजेन्स इज नट नलेज बट इमेजिनेसन भनेर। कल्पनाशीलता चाहिँ तपाईको ज्ञानको, जानकारीको, सूचनाको थुप्रो भन्दा राज्य सञ्चालनका लागि एकदम महत्त्वपूर्ण हो। दार्शनिक मैक्स वेबरले यो इन्टेलेक्चुअल इन्टेग्रिटी र पब्लिक इन्टेग्रिटी, तपाईले जुन उत्तरदायित्व सहितको इमानदारिताको महत्त्वपूर्ण पक्षमा ठुलो डिस्कोर्स सन् 1910 मै आएको हो। त्यसदेखि निरन्तर हामी 110 वर्षदेखि यो पब्लिक इन्टेग्रिटीको, सार्वजनिक इमानदारिताको कुरामा संसार बहस गरिराखेको छ। अब हामी यी बहस भन्दा धेरै पर गएका छौँ। अब तपाईले अलिकति कुनै पार्टीको देख्छन् भन्नुभयो, मैले यो भर्खरको तपाईले उल्लेख गरेको लेखमा जुन चाहिँ नि नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दलले समेत 14 अर्बको बजेट ल्याए हुन्छ भन्थ्यो, त्यसले चाहिँ नि 14 खर्बको सुच्चो उखान छ नि, बाँदरलाई भयाङ दिने जस्तो त्यो काम भयो भनेर मैले भनेको छु। त्यसो भएको हुनाले अब यो यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने, मैले आज जसरी यो कोरोनाको समस्या र अर्थतन्त्रको समस्या, स्वास्थ्य समस्या र अर्थतन्त्रका दुईवटा जुम्लिया समस्यालाई देख्छु, त्यसको समाधान अहिले नेपालको क्षमताका हिसाबले, दुवै हिसाबले चाहिँ नि असजिलो थिएन, अझ पनि छैन। मेरो भनाइ के हो भनेदेखि, सरकारले जेठ 15 गते बजेट ल्यायो। जेठ 15 गते बजेट ल्याएपछि जेठ 16 गतेदेखि यो कोभिड नियन्त्रणका लागि त्यो बजेट परिचालित हुन सक्ने थियो। अब अहिले बजेट छलफल भएर पारित भएर साउन 1 गतेदेखि अर्को आर्थिक वर्ष लागेर सुरुमा चाहिँ नि कहाँ अस्पताल बनाउने, कति बेडका अस्पताल बनाउने जस्ता कुराहरू चाहिँ भनेर अनि त्यसपछि कोभिड नियन्त्रण गर्छु भने चाहिँ अहिले हामी कति गम्भीर अवस्थामा छौँ
यो कोभिड नियन्त्रणका लागि भन्ने चाहिँ त्यो संवेदनशीलता भएन भन्ने हो। यसमा मेरो सिधा कुरा के हो भने अब यो कोभिडको यो राहत कोषमा पैसा जम्मा भएको छ, दैविक प्रकोपमा पैसा जम्मा भएको छ, यसकै लागि 29 करोड डलर विश्व ब्याङ्कबाट लियौँ, अहिले फेरि 10 करोड डलर लियौँ। चाहिँ नि जिल्ला समन्वय समिति, जिल्ला प्रशासन र जिल्ला तहमा चाहिँ सकिन्छ भने 10 करोड, नसकेदेखि पनि 7 करोड जति रुपियाँ हामीले चाहिँ बजेट घोषणा भएको भोलिपल्ट जाने गरी पठाइदिनु पर्थ्यो। त्यसका लागि चाहिँ नि अस्पताल, ल्याब, त्यहाँको क्वारेन्टिन व्यवस्थापन, त्यो सबै पक्षलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने गरी पठाइदिनु पर्थ्यो। त्यसमा त्यही कुरा के हो भने व्यवस्थापकीय जुन असजिलो हो, त्यहाँ व्यवस्थापकीय सिप पुगेन, जनप्रतिनिधिमा स्थानीय तहमा गएकाहरूमा पनि व्यवस्थापकीय सिप पुगेन। अर्को चाहिँ नि स्वास्थ्य प्रोफेसनल्सहरू, डाक्टर, नर्सहरू पुगेनन् भन्ने थियो। त्यसका लागि चाहिँ यहाँ केन्द्रबाट मैले एउटा प्रस्तावका रूपमा एउटा नेपाल सरकारको सचिवको नेतृत्वमा प्रशासन विज्ञान, व्यवस्थापन विज्ञान, अहिले सबै डाक्टर नर्सहरू घर बसिराखेका अवस्था छ। उनीहरूलाई पर्याप्त सुरक्षा, पर्याप्त भत्ता दिएर पठाउँदाखेरि पनि तपाईँले एउटा जिल्लाका लागि 10 करोड रुपियाँ दिनुभयो भनेदेखि 7 अर्ब 70 करोड रुपियाँ खर्च हुने रहेछ। यसले चाहिँ एउटा ठुलो पूर्वाधार निर्माण गर्थ्यो। अब अहिले तपाईँले हेर्नुभयो भने यो कुनै प्रस्तावना गरे, अहिले तपाईँले हेर्नुभयो भने अहिले बजेटमा छलफल भइराखेको छ, दिनको 300 350 का दरले चाहिँ नि संक्रमितहरू बढिराखेका छन्। यो बजेटले कहाँनिर चाहिँ सम्बोधन गर्यो त? होइन, उहाँहरूले यस्तो जवाफ दिनुहुन्छ होला नि डाक्टर साहब, बजेट त हामीले आउँदो आर्थिक वर्षका लागि ल्याएको हो। तपाईले भन्नुभएको छ यो 45 दिन इमर्जेन्सी भनेको चाहिँ आउँदो आर्थिक वर्षसम्म कुर्नका लागि होइन। तपाईँले भारतको बजेट फेब्रुअरी 1 मा घोषणा भएको थियो, अप्रिल 1 देखिको उनीहरूको आर्थिक वर्ष सुरु हुन्थ्यो। त्यस यता उनीहरूले त्यो बजेट पास हुने, त्यसपछि भोकमरी लागेकाहरूलाई सम्बोधन गर्ने, साना तथा मझौला उद्योगलाई सम्बोधन गर्ने भनेर कुरेर बसेन। कुल ग्राहस्थ उत्पादनको 10% स्टिमुलस प्याकेजका रूपमा खास गरी स्वास्थ्य, अब जीवन यो एकदम भोकमरीको सङ्कटमा परेकाहरूलाई राहत र साना उद्यमहरूलाई उठेर आउने गरी गरे। अमेरिकाले $2 ट्रिलियन को एनाउन्स गर्यो। त्यसपछि बेलायतदेखि अरू योभन्दा पहिलेको चाहिँ अन्तर्वार्तामा तपाईँलाई मैले तथ्याङ्कहरू भनेको छु। बेलायतले 500 बिलियनको चाहिँ नि 500 बिलियन पाउन्डको प्याकेज घोषणा गर्यो, जर्मनीले गर्यो। भनेपछि कसैले पनि कुरेर बसेन। हामी कहाँ चाहिँ नि यो कुरेर बसेका कारणले समस्या बल्झियो। तपाईँलाई मैले यो पारेर के त भनेर तपाईँ मार्फत यो क्वेसन सोधेँ सरकारलाई। यो अढाई महिनाको लकडाउन, जुन 75 दिनको लकडाउन छ, त्यो 75 दिनको तयारी चाहिँ के हो त? लकडाउन भयो, केही मानिसहरूको आवागमन कम भयो होला, त्यो पनि व्यवस्थित भएन। हामीले सीमादेखि सबै दुखिहाल्यौँ, मान्छेहरू गाउँमा पुगे। उपलब्धि चाहिँ के हो त भन्दा अहिले हामीसँग किट छैन। किट के भएर नभएको? समयमा किन्न सकेनौँ मात्रै होइन, किट्नै दिन्छु भनेका किट पनि सरकारले ल्यायो। त्यो सबभन्दा आश्चर्यजनक कुरा हो। तपाईँले याद गर्नुभयो भनेदेखि यो 1-2 जना 5 जनामा चाहिँ संक्रमण देखिने बित्तिकै किन सरकारले हामीलाई लिस्ट दियो के चाहिन्छ हामी दिन्छौँ भने, त्यो पनि हामीले ल्याएनौँ, लिस्ट पनि दिएनौँ। युरोपियन युनियनले भनेको थियो। त्यसमा के देखियो भनेदेखि यो खरिद गर्दाखेरि मात्रै अब अहिले तपाईँ सुन्नुहुन्छ स्वास्थ्य सङ्कट कालको कुरा। त्यसमा धेरैजना सोध्दैछन् स्वास्थ्य सङ्कट काल भयो भने के हुन्छ? त्यसमा एउटै कुरा हुने, कुनै व्यवस्थापकीय चमत्कार हुने त कुरा छैन। एउटै कुरा चाहिँ तपाईँ खरिद ऐनलाई निलम्बन गरेर खरिद गर्न सक्नुहुन्छ, त्यति मात्रै उद्देश्य देखिया छ। जस्तै डाक्टर साहब, म अलिकति तपाईँलाई रोकेर दुईटा कुरा तपाईँलाई सोध्नु छ, किनभने तपाईँ अर्थतन्त्रको पारदर्शिताको, जवाबदेहिताको, जिम्मेवारीताको यो विषयमा निरन्तर वकालत गर्दै गर्दाखेरिमा अहिलेसम्म हामीले
आजको म कुरा गर्दै छैन, म बुधबारको कुरा गर्दैछु। बुधबारको दिनको कुरा गर्दा 2300 जना सङ्क्रमित र 9 जनाको निधन हुँदाको दिनसम्ममा हामीले 10 अर्ब रुपियाँ खर्च गरिसक्यौँ। अब जनताले प्रश्न उठाए, सामाजिक सञ्जालमा प्रश्न उठाएछन्, मलाई सोधिदिनु भनेका छन् कि के त भन्दा यो 10 अर्ब रुपियाँ 2300 जना सङ्क्रमित हुँदा खर्च हुन्छ भने त्यो कहाँ खर्च भयो होला, अनि हामीले कसरी यत्र नागरिकहरूलाई सुरक्षित गर्न सक्छौँ होला भनेर प्रश्न गर्नुभएको छ। यो त अर्थतन्त्रमाथिको त विहङ्गम रूपमा विश्लेषण गर्नुपर्ने भएन खर्चको? अब यो पारदर्शिताको कुरामा चाहिँ नि अब हामीले सबै कुन कुन तहबाट यो 3 तहमा भएका खर्चहरूको जोडेर गरिएको छ, त्यसमाथि अब रेस्क्युको पनि गरिएको छ। एउटा कुरा चाहिँ म के भनौँ भने यो 10 अर्ब रुपियाँ जुन खर्च भएको छ त्यो एउटा मान्छेले हेर्दाखेरि भयङ्करै खर्च भएको जस्तो देखिएला। रकम देशको जुन महामारी नियन्त्रणका लागि यो आकार साह्रै ठुलो होइन। तर के चाहिँ महत्त्वपूर्ण हो भनेदेखि कहाँ खर्च भयो, कसरी खर्च भयो भन्ने हो। अहिले तपाईँ आश्चर्यजनक समाचार निरन्तर सुनिराख्नु भएको छ, सञ्चार माध्यमहरूले दिइराखेका छन्। यति टन चाहिँ नि यति मेट्रिक टन स्वास्थ्य सामग्री भित्रियो भनेर, टनमा काउन्ट गर्ने स्वास्थ्य सामग्री हो र भने त्यो त कस्तो हुन्छ भनेदेखि अनि त्यसमा चाहिँ नि किट्स चाहिँ 28,000 मात्रै आयो। त्यो त 100 किलो पनि हुँदैन होला नि त। भनेदेखि यो विचार गर्ने जुन शैली छ, जसरी यो पूर्णतः हिंसाको अवस्था यसमा अहिले चाहिँ जुन खालको सामाजिक सञ्जालको तपाईँले कुरा उठाउनुभयो, व्यवसायीहरूको जनताको प्रतिरोधको कुरा उठाउनुभयो, तीनवटा कमीलाई जनताले प्रत्यक्ष रूपमा हेरेको छ। एउटा चाहिँ पहिलो कुरा चाहिँ नि यो बजेट आउँदाखेरि त कोभिड नियन्त्रणका लागि तत्कालका लागि यो 6 महिनापछि बजेट रिलिज भएर पास भएर होइन, आजको भोलि नै खर्च गर्न सक्ने गरी स्थानीय सरकार प्रदेश सरकारहरूले खर्च गर्न सक्ने गरी कसरी आउँछ बजेट भनेर बरु धैर्य साथ जनसामान्य भोकमरी लागेका व्यवसाय गरिरहेकाहरू कुरेर बसेका थिए। पहिलो नम्बर 1। दोस्रो कुरा चाहिँ नि लकडाउनबाट कसरी मुलुकलाई निकास दिइन्छ त्यसमा सरकारले केही न केही के राहत दिन्छ, के प्याकेज ल्याउँछ भने मैले पहिले पनि यो कहीँ भनेको छु। अब उपप्रधानमन्त्रीको संयोजकत्वमा चाहिँ उच्च स्तरीय समिति छ, त्यसमा विपद व्यवस्थापन विज्ञ, त्यसमा महामारी विज्ञ, सरुवा रोग विज्ञ, व्यवस्थापन विज्ञ, अर्थशास्त्री कोही पनि छैन। सुरक्षाङ्गका प्रतिनिधिहरू सीसीएमसीमा थपिया छ। अब राज्यले चाहिँ ती मान्छेहरूको कुरा नसुनिकन पुरा प्रशासनिक आधारमा आदेश, अहिले तपाईँ हेर्नु न विदेशबाट आउनेका नाममा आदेश जारी गरियो। किन आदेश चाहियो भने यो त कार्यविधि जनतालाई अनुरोधैको भाषामा भने पनि भयो, त्यो मानसिकता त्यहाँनिर कहीँ भएको छ। दोस्रो कुरा मैले भने लकडाउनबाट कसरी निकास दिने भन्ने आजका दिनसम्म कुनै प्रस्ताव छैन। मैले जर्जिया मोडल भने सुने, केरला मोडल भने सुने, अरू मोडल भने सुने। नेपालको एउटा विशिष्ट मोडल चाहिन्छ, किनभनेदेखि नेपालमा विदेशबाट अत्यधिक मात्रामा अव्यवस्थित रूपले स्वास्थ्य परीक्षण नगरिकन र खास गरी जनचेतनाको स्तर पनि कम भएका मानिसहरू यो कोभिडको संक्रमणको जुन बहुआयामिक खतरा छ त्यो खतरालाई नबुझेका मानिसहरूको छ। तेस्रो चाहिँ नि मैले अघि म्याक्स ओभरको सन्दर्भमा इन्टिग्रिटीको कुरा गरेँ। यत्रो आपतकालमा खरिद प्रक्रियादेखि सबै कुरामा इन्टिग्रिटीको ज्वलन्त प्रश्न उठेको छ। त्यो भने चाहिँ राज्यको संस्थागत स्वरूपमाथिको प्रश्न हो। अहिले सबै कुरा सेनालाई किन भनिएको छ भने कसै गरी सेनाको चाहिँ नि अनुशासन, सेनाको चाहिँ नि विश्वसनीयता सेनाले गर्दैछ भने होला नि त भनेर सबै अरू राजनीतिक मन्त्रालयका राजनीतिक संरचनाहरूको यत्रो संघीयतामा गयौँ, संघीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरूको विश्वसनीयता चाहिँ नि कहीँ पनि बाँकी नरहेको प्रमाण पनि एक प्रकारले हो। सबै कुरा सेनालाई प्रधानमन्त्रीले त खुला रूपमा भन्नुभयो नि सेनालाई दिएपछि छिटो हुँदो रहेछ भनेर। हो, छिटो भएको भएदेखि त अहिले किट अभाव भयो, किट अभाव भएर चाहिँ नि यो चाहिँ सेनालाई दिनु थियो भने पनि यत्रो 3 महिना 4 महिना 5 महिना पछि दिनुपर्ने त जरुरी थिएन नि त। त्यो भएको के हो भने पहिले आफैले सेनालाई इन्भल्भ नगरिकन कहाँ चलखेल गर्न सकिन्छ खरिदका नाममा भन्ने गर्ने। अब त प्रश्न उठ्यो भनेपछि सेनालाई भएदेखि प्रश्न उठाउँदैनन्, केही गडबड भयो भने सेनाले त बन्दुक पनि देखाउन सक्छ भनेर त्यो सेनालाई पछाडि राखेर राज्य गर्ने जुन मानसिकता देखिया छ
यो मानसिकता सबै ठाउँमा छ। बजेट आयो भन्नुभयो नि तपाईँ, बजेट आउँदाखेरि के भएर आयो भनेदेखि एउटा लोकतन्त्रमा निर्वाचित अर्थमन्त्री हुन्थ्यो, उसको चाहिँ नि आफ्नो कन्स्टिट्युएन्सी हुन्थ्यो, भोलि राजनीतिक महत्त्वाकांक्षा हुन्थ्यो, जनताप्रतिको उत्तरदायित्व हुन्थ्यो भनेदेखि अहिले जे खालका कन्ट्रोभर्सी आछन् ती अलग्गै होलान्। तर सिधै कोभिडको जुन महामारी छ त्यसलाई सम्बोधन गर्ने, जहाँ जहाँ समस्या छ त्यहाँ सम्बोधन गर्ने। अघि मैले तपाईँलाई जिल्लाको उदाहरण दिएँ, त्यो जिल्लामा ठुला म्युनिसिपालिटीहरू नगरपालिकाहरूलाई पनि त्यही खालको अधिकार दिएर गर्न सकिन्छ। तर डाक्टर साहब एकैछिन रोकेँ, अहिले जनताको मनमा उठेको एउटा विषयमा तपाईँलाई रोकेँ। तपाईँले अर्थशास्त्रको भाषामा तपाईँ 14 खर्ब 13 खर्बको बजेट बनाइरहनु भएको छ, तथापि गत वर्षको भन्दा कम आकारको बजेट हो। यो अवस्था त्यस्तै थियो होला। तपाईँले 10 अर्ब भनेको चाहिँ राज्यले खर्च गरेको सन्दर्भमा ठुलो होइन। तपाईँ अर्थशास्त्रीहरूका लागि अर्ब खर्बका कुरा तपाईँहरू गर्नुहुन्छ, खल्तीमा कति हुन्छ म नजाउँ। तर जनताले 10 अर्ब कहाँ खर्च गर्यो भनेर किन सोध्या होला भने यति नै बेला एउटा प्रदेशको सभामुखलाई 2 करोडको गाडीको कुरा आउँछ, मन्त्री निवासतिर आवश्यक होला, तर यति बेला तपाईँ करोडौँ खर्च गरेर जिमखाना बनाउने कुरा आउँछ, राष्ट्रपति कार्यालयमा त्यो पनि आवश्यक होला, तर यति नै बेला महँगो तपाईँ गलैँचा फेर्ने कुरा आउँछ। यो सत्य कि असत्य उहाँहरूले चाहिँ स्पष्टीकरण दिनुभएको छैन या जवाफ दिनुभएको छैन। यस्तो कुराले हो नि त आक्रोश आउने त। ठिक हो। यसमा मुख्य कुरा के हो भने राजेन्द्रजी, यति सबै गरेर यो जनताले सोशल कन्ट्र्याक्ट थ्योरी भन्ने यत्रो 2-2.5 वर्षदेखि छ। जनताले भोट दिएर तिमीहरू हामीमाथि शासन पनि गर, तर हामीलाई बाँच्ने आधार पनि राहत पनि देऊ भनेर चुनेर पठाएकाहरू हुन् नि त। समस्या चाहिँ नि 1.5 करोडको गाडीको, 2 अर्बको हेलिकप्टरको, कतिको कार्पेटको होइन। समस्या के हो भने उहाँहरूले यति सुख सुविधा भोग गर्ने मनसाय छ भने पनि जनताका समस्यालाई, जनताको बिहान खाएपछि बेलुका खाने, दिनमा 1 छाक खानका लागि अहिले तपाईँ गौशालादेखि बानेश्वरसम्म हेर्नुभयो भनेदेखि दोहोरो सडकको दोहोरो लाइनमा कोही आएर सानो अलिकति भोक मर्ने बिस्कुटका टुक्रा छरिदिएर भनेर छोडिराखेका मान्छेहरू छन्। त्यो राज्यको कुशासनको चरम नमुना। त्यो चाहिँ पैसा नभएको, मैले कुशासन किन भनेको भए पैसा नभएर, स्रोत नभएर होइन। त्यो चाहिँ मैले अहिले धेरैचोटि दोहोऱ्याएर भनेको छु, काहीँनेरि जनताको दुःखमा मन दुख्नु पर्यो, राज्य दुख्नु पर्यो। त्यसमा चाहिँ एउटा चाहिँ राष्ट्रवादी नारा लिएर यी सबै जनता चाहिँ मरिराखे, एउटा भोकले सडकमा मरेको जनताका लागि जति ठुलो राष्ट्रवादी नारा दिए पनि त्यो केही अर्थ राख्दैन। डाक्टर साहब तपाईँलाई त्यहाँनिर रोकेर तपाईँलाई कति बेला दुख्छ भने नि, तपाईँको नाडीमा, तपाईँको हातमा मैले अहिले चिमटे भने दुख्छ, तर तपाईँको कुइनोबाटै काटियो, पहिला तपाईँको नसोहरू, त्यता आउने नसाहरू चुड्यो, त्यस पछाडि तपाईँलाई मैले जति चिमटे पनि हुन्छ, दुख्दैन होइन। अब यो धेरै सिम्बलिक पनि नजाऊ, त्यो सामाजिक सोसल क्यापिटलको पक्षमा अर्को पाटो छ। अब हामीले चाहिँ यी जनताहरूलाई दास हुनका लागि छोड्यौँ कि सचेत नागरिक हुनका लागि छोड्यौँ कि आफ्नो अधिकारका लागि विद्रोहको चेत दियौँ कि दिएनौँ। अब अहिले हामीले दिएको शिक्षा प्रणालीले हामी क्वारेन्टिनमा बस भनिराखेका छौँ, आइसोलेसनमा बस भनेर सरकार भनिराखेको छ। क्वारेन्टिन र आइसोलेसनको उच्चारण पनि गर्न नसक्ने जमात चाहिँ नि कोरोनाको संक्रमणको चरम चपेटामा परेको छ भनेदेखि अब यो हामीले दीर्घकालीन चाहिँ नि सामाजिक पुँजी निर्माण, स्वास्थ्य, यो शिक्षाका हिसाबले, हाम्रो जागरुकताका हिसाबले, अधिकार दिने हिसाबले, अब त्यसको लङ टर्म योजनाको हिसाबले बजेट बन्नु आदि कारण योजना बन्ने अरू कुराहरू छन्। हाम्रो राज्य प्रणालीलाई परिचालित गर्ने अरू दीर्घकालीन योजनाहरू बन्नुपर्छ। तपाईँले भनेको कुरा ठिक हो। सामाजिक पुँजी निर्माणका दिशामा, सचेतनाका दिशामा, जागरुक क्रिटिकल थिङ्किङ भएका जनताहरूको संख्या बढाउने दिशामा। तर अहिलेको चाहिँ आँखा चिम्लिएर प्रायोरिटी के हो भने 1 नम्बरमा तपाईँले कोभिड नियन्त्रण, त्यो त तपाईँले गर्दै गर्नु भएन भने तपाईँ आफ्ना सांसदहरूको अङ्कगणित बिगार्न चाहनुहुन्न, आफ्नो सरकारको संरचना भोलि केही हुन्छ कि भनेर सांसदलाई दिने पैसा घटाउन तपाईँ चाहनुहुन्न, सुविधा तपाईँ घटाउन चाहनुहुन्न। तपाईँले विन्डो, एउटा 45 दिनको विन्डो अवसर भन्नुभएको छ नि, त्यो विन्डो अवसरलाई प्रयोग गरेको भए त आज यो दिन आउँदैन थियो भने फेरि पनि कनिका नै छर्ने
हो। अब त्यसमा तपाईँले भनेको कुरामा म सहमतै छु। त्यसमाथि पनि मैले लेखेको कुरालाई पनि तपाईँले साइड गर्नु भएको छ, त्यसमा म सहमत छु। कुरा के हो भने आजका दिन पनि राज्य संवेदनशील भएर एक नम्बरको अब जिम्मेवारी चाहिँ अहिले कोभिडको संक्रमण नियन्त्रण गर्नु हो। त्यसका लागि चाहिँ मैले भन्छु नि, आज राति मन्त्री परिषद बैठक बसेर जिल्लामा चाहिँ 77 वटा टोली खटाउने, विज्ञहरू सहितको टोली खटाउने र पैसा चाहिँ नि जिल्ला विकास र जिल्ला प्रशासनका मातहतमा खर्च गर्ने, त्यसको मोनिटरिङ प्रदेशहरूले गर्ने गरेर रिलिज गरिदिने हो भने 1 महिनामा आकाश जमिन फरक ल्याउन सकिन्छ। दुबईदेखि अहिले यो लकडाउन यत्तिकै, हिजो लकडाउन गर्दाखेरि पनि केही उपलब्धि भएन, अब लकडाउन खोल्दाखेरिको जुन सङ्कट छ, अब त कस्तो सरकारले चाहिँ न्यु खोज्ने कुरा गर्ने हो भने हामीले बन्द गर्दाखेरि लकडाउन खोल भन्यो, अब खोलिदिनु ठिक्क पर्यो, सङ्क्रमण फैलियो भनेर सरकारले यस्तो अनुत्तरदायी खिसिटिउरीको भाषामा राज्य गर्नु भएन। उच्च स्तरीय समितिको संयोजकले एउटा कुरा स्वीकार्नु भएको छ। डाक्टर अच्युत, मैले तपाईँलाई रोकेर एउटा चिज चाहिँ सरकारले स्वीकार गरेको कुरा मैले यो ताजा भएर तपाईँसँग र हाम्रो दर्शकसँग पनि सेयर गर्न खोजेको चाहिँ हिजो मात्रै उच्च स्तरीय समितिको संयोजकसँग विज्ञहरूको एउटा छलफलको क्रममा उपस्थित भएको, एउटा त्यहाँ उपस्थित भएर विषयहरू राखेको पात्रका रूपमा मैले तपाईँ मार्फत सेयर गर्न खोजेको कुरा उहाँले स्वीकार के गर्नुभयो भने आजसम्म हामीले कहिल्यै थाहा नपाएको, कहिले अनुभूत नगरेको चिजबाट लड्नु पर्दा धेरै कमी कमजोरी भए, हामीले विभिन्न मन्त्रालयको विभिन्न संयन्त्रहरूको संयोजन गर्न सकेनौँ, हामी पनि सिक्दैछौँ, काहीँ न काहीँ कुहिरोमा हरा जस्तो भइयो, अब यसलाई संयोजन गरेर मिलाएर लान्छौँ भनेर माननीय उपप्रधानमन्त्रीज्यूले भन्नुभएको छ। यतिसम्म त उहाँलाई छुट दिनुपर्छ होइन? अब यो गर्नु दुईटा झुटो कुरा। एउटा झुटो कुरा के हो भनेदेखि हामीलाई यो कुरा थाहै भएन, नेपालमा त्यसबारे जान्ने कोही नै थिएनन् भनेर उहाँले भन्नुभएको हो भनेदेखि त्यो झुट कुरा हो। किनभनेदेखि नेपालमा महामारी विज्ञ, सरुवा रोग विज्ञ, विपत्ति व्यवस्थापन विज्ञ, अर्थतन्त्रलाई कसरी यस्तो अवस्थामा कुन कुन क्षेत्रबाट चलायमान गरेर लिएर जानुपर्छ भन्ने विज्ञहरू थिए र त्यो चाहिँ नि 3 महिनापछि कन्सल्टेसन गर्ने होइन। मैले अघि पनि भने त्यो उपप्रधानमन्त्रीको जुन त्यत्रो उच्च तहको संयन्त्र बनाउँदाखेरि उहाँकै पार्टीका, उहाँकै सिद्धान्तका मान्नेहरूलाई राखेको भए पनि विवेक भएका र त्यसको पेशागत क्षमता भएका मानिसहरूलाई त्यहाँ राखेको भएदेखि अहिले 3 महिनापछि आएर हामी कुहिरोको काग भयौँ भन्नु पर्दैन। त्यसो भएको हुनाले सबभन्दा मुख्य कुरा, यो अघिल्लो पटक पनि तपाईँलाई भनेको थिएँ, संवादहीनताको सबभन्दा ठुलो समस्या छ, धेरैवटा चरणमा छ। उदाहरणका लागि स्थानीय तहहरू भन्दैछन् अब हामीले गर्न सकेनौँ, स्थानीय तहको संवाद चाहिँ नि प्रदेश र सङ्घ सरकारसँग भइरहेका छैन, त्यहाँको अवस्थाको बारेमा। मन्त्रीहरूको संवाद चाहिँ नि प्रधानमन्त्रीसँग भइरहेका छैन, लकडाउन खुकुलो नगर्ने विषयमा उच्च स्तरीय समितिले एउटा धारणा लिएर जान्छ, प्रधानमन्त्रीले त्यसलाई अर्कै धारणा बनाएर अर्को कुरा भनिदिनुहुन्छ, ग्राउन्ड रियालिटी के छ थाहा भयो। त्यति मात्रै होइन, मन्त्रीहरूको बीचमा अहिले ईश्वर पोखरेलजीले मात्रै सबै कुरा मोनोपोलाइज गर्नुभयो, गृह मन्त्रालयलाई माइनस गरियो, स्वास्थ्य मन्त्रालयलाई माइनस गरियो, अहिले कृषिको उत्पादनहरू यत्रो खेर गइराखेको छ, अर्थ कृषि मन्त्री असन्तुष्ट हुनुहुन्छ, ऊर्जा मन्त्री असन्तुष्ट हुनुहुन्छ, शिक्षा मन्त्री असन्तुष्ट हुनुहुन्छ। समन्वयको कुरा समस्या भयो र सुशासनमा हुनुपर्ने चाहिँ नि समन्वय। सुशासन भने के हो भने समन्वय, जसको जे जिम्मेवारी र पेशागत क्षमता हो त्यो समन्वय गरेर एउटा सिनर्जी क्रिएट गरेर शासन गर्ने कुरा हो नि त। समस्या परेकै त्यही हो। तपाईँ पनि अर्थशास्त्री, हाम्रो डाक्टर खतिवडा पनि अर्थशास्त्री, तपाईँले पढ्ने अर्थशास्त्रका धेरै राइटरले लेखेका किताबहरू हुन्छन् होला, तर सिद्धान्तका हिसाबले पनि म कुन सिद्धान्तबाट अगाडि बढ्छु भन्ने कुराले पनि तपाईँको सोचाइलाई चाहिँ फरक पार्छ होला। तपाईँ के भन्नुहुन्छ भने तपाईँकै लेख म साइट गरिरहेको छु, तपाईँ के भन्नुहुन्छ भने 15औं पञ्चवर्षीय योजनाको दोस्रो वर्षको हैसियतलाई समेत निलम्बन गरेर अगाडि बढ तपाईँ भन्नुहुन्छ। अर्थमन्त्री के भन्नुहुन्छ भने कोभिड मात्रै भनिरहने हो, विकास निर्माण हाम्रा अरू जीवन छैनन्, ती सबै जीवन सँगै यसलाई लिएर जाने हो भन्नुहुन्छ। कुरा त्यहाँनिर फरक पर्यो कि क्या हो? होइन, फरक परेको छैन। मैले के भनेको छु भने ल उहाँले चाहिँ नि कोभिड नभनेर सबै अरू भन्नुभयो, पर्यटन भन्नुभयो। पर्यटनमा के भन्नुभयो भने हामी चाहिँ नि पर्यटनको आयकरमा 20% छुट दिन्छौँ भन्नुभयो। आयकरसम्म पुग्नका लागि त तपाईँको अहिले बन्द उद्योग खोल्नु पर्यो, गाउँ फर्केका मान्छेहरू
फर्केर आउनु पर्यो, हवाई चाहिँ नि सेवा चल्नु पर्यो, होटेल खुल्नु पर्यो, त्यसपछि ती पहिले खुल्नकै लागि कति समस्या छ, कति पैसा चाहिन्छ, कस्तो सुरक्षा चाहिन्छ, त्यसपछि आएको नाफा हुनु पर्यो, अनि छुटको कुरा आयो नि त। मेरो भनाइ चाहिँ पहिले खोल्ने कुरा यो बजेटले बोल्नुपर्छ भन्ने हो। दोस्रो कुरा के हो भनेदेखि यो खर्च गर्ने अरू निरन्तर हुने कुरा चाहिँ नि अहिले हामीले पुँजीगत खर्च योजनाहरूका लागि छुट्याएको खर्च हुन सकेका छैन। तपाईँले त्यसपछिको लाइन याद गर्नुभयो भनेदेखि त्यो निरन्तर जुन खर्च हुन नसकेको पुँजीगत खर्च त्यसैबाट चल्दै गरोस्। त्यो चल्नका लागि पनि पूर्व शर्त के हो भने त्यहाँ काम हुने सम्भावना, ती मजदुर फर्केर आउनु पर्यो, यो चाहिँ नि त्यहाँ योजनाहरूमा काम सुरु हुनु पर्यो, त्यो काम गर्ने सामान चाहियो, उपकरण चाहियो होला, उपकरण सञ्चालक चाहियो, त्यो पनि टाइम लाग्छ, 5 महिना 7 महिना लाग्छ। त्यसो भए म 5 महिना 7 महिना 8 महिनाको जति नै कुरा गरे पनि यो कोभिड आउनुभन्दा अगाडि नै उहाँ आफैले स्वीकार गरेको कुरा के हो भनेदेखि लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हुँदै थिएन र हाम्रो अर्थतन्त्र ओह्रालो लाग्ने क्रम सुरु भइसकेको थियो। त्यो कुरा त उहाँले नै स्वीकार गरेको कुरा हो भनेपछि अब यो जुन अन्तिम चौमासको त्रैमासको अवसर थियो यो उहाँले घुमाउनु हो। त्यसपछि अब यो अरू कुरा पनि सँगै गर्दै जाने भन्नका लागि भाषण गर्न सकिएला, शिक्षामा पनि गर्न सकिएला, तर पहिले त हामीले चाहिँ नि कोभिडको महामारीबाट अर्थतन्त्रलाई लकडाउनबाट मुक्त गर्नु पर्यो। त्यसरी मुक्त गर्नु पर्यो जसमा बढी संक्रमणको चाहिँ अवस्था छैन। संक्रमण भएपछि भएका जस्तो निजी क्षेत्रका यत्र अस्पतालहरू छन्, डाक्टरहरू त्यसो बसिराखेका छन्, ती स्रोतहरूको परिचालन गर्ने वातावरण हुनु पर्यो। त्यसपछि मानिसहरू अहिले जुन भोकमरीले मरिराखेका छन् तिनीहरूलाई बचाउने प्राथमिकता हुनु पर्यो। त्यसपछि नेपालको खास गरी कृषिको आपूर्ति सञ्जाललाई केन्द्रित गरेर त्यो चाहिँ नि चलायमान हुनु पर्यो। यसमा मेरो पनि भनाइ के हो भने उहाँ अरू क्षेत्रलाई चलायमान बनाउन चाहनुहुन्छ भने पनि त्यसको पिभट भन्छन्, किङपिन भने पनि पिभट भने पनि त्यो चाहिँ अहिले स्वास्थ्य क्षेत्र नै हो। तपाईँले अहिले मैले भने जसरी चाहिँ जिल्लामा बजेट पठाउनु भयो भने त्यहाँ यो बेड बनाउनेहरूको व्यवसाय चल्छ, टन्ना बेच्नेहरूको व्यवसाय चल्छ, सरसफाई गर्नेहरूको व्यवसाय चल्छ। जिल्ला सदरमुकाममा अस्पताल छैनन् भने घर भाडामा लिएर तपाईँले क्वारेन्टाइन र उपचार केन्द्र स्थापना गर्नुपर्ने होला। होइन, दीर्घकालमा उहाँले भने अनुसारमै चाहिँ नि प्रदेशमा 50 को केन्द्रमा 300 बेडको, स्थानीय तहमा 5 देखि 15 बेडको हस्पिटल बनाउँदाखेरि पनि त स्वास्थ्य मार्फत हुने खर्चलाई राख्यो भने त त्यहाँ त कन्ट्राक्टर आउँछ, सेवा प्रदायक आउँछ भनेदेखि मेजर चाहिँ नि सेन्टर जुन किङ पिन हो त्यो चाहिँ ग्रोथको चाहिँ नि मेजर पिभट चाहिँ नि त्यो स्वास्थ्यलाई बनाएर पनि गर्न सकिन्छ। कृषि हुनसक्छ। अहिले तपाईँले हेर्नुभयो हामीले जनप्रतिनिधि त्यो दण्डहीनताको कसैले जिम्मेवारी लिनुपर्ने अवस्था के हो भने जनप्रतिनिधि संलग्न भएर कृषि उपजलाई डोजर लगाएर डुबाइदिने जुन कुरा भएको छ। अझ त्यहाँनिर एउटा चिज थप्छु, सरकारले झुट बोलेको कुरा त्यहाँनिर थप्छु डाक्टर साहब। तपाईँले यो भन्दै त्यो तरकारी फाल्ने, खोलामा हाल्ने या खाडलमा हाल्ने कामको नेतृत्व प्रहरीले गरिरहेको थियो। त्यसको दृश्य पनि हामीसँग छ, तपाईँ हामीले सामाजिक सञ्जालमा पनि हेर्न सक्छौँ। तर सरकारले आधिकारिक रूपमा बोलेको बेला के भन्छ भने त्यसमा प्रहरीको संलग्नता छैन भन्छ क्या। यसरी तपाईँ दिउँसै घाम छेके पछाडि, उज्यालो छेके पछाडि त अनि कसरी एउटा जवाबदेहिताको कुरा गर्ने भने? यसमा मैले धेरै दिनदेखि भन्दै आएको कुरा के भने अब अहिले चाहिँ नि हाम्रो राज्य संयन्त्र अस्थिपञ्जरका हिसाबले असाध्य राम्रो छ। अस्थिपञ्जर बनेको सङ्घ छ, प्रदेश छ, स्थानीय सरकारहरू छन्। स्थानीय सरकारमा पनि मैले के देख्छु भने धेरै जसो अहिले सत्तारूढ पार्टीकै छन्, तर युवा मानिसहरू केही न केही पढलेख गरेका धेरै जसो पनि पढलेख गरेका मान्छेहरू छन्। तिनीहरूलाई चाहिँ चाहिएको दुईटै मात्रै कुरा, स्रोत चाहिएको हो, तर उनीहरू निर्वाचित भएका कारणले अहिलेको यो व्यवस्थापन सङ्कट परेको छ। भने मैले भने नि जिल्लामा एउटा स्रोत केन्द्र अहिले भोलि आज डिस्प्याच गर्न सकिन्छ, आज निर्णय गर्न भोलि डिस्प्याच गर्न सकिन्छ। 15 जनाको आज नभनौँ न, भोलि मन्त्री परिषदको बैठक छ, भोलि निर्णय गरिदिनुहोस् भनौँ न।
77वटा चाहिँ नि टोली त्यहाँ बसोस्, स्थानीय तहका जनप्रतिनिधिलाई आफ्नो अधिकार प्रयोग गर्नलाई के असजिलो छ त्यसले फेसिलिटेट गरोस् र सरकारी संयन्त्र मार्फत नै सरकारी बजेट खर्च होस् र यसमा चाहिँ नि ढिलो सुस्ती नगरिकन होस् भनेर यो गर्नुको विकल्पै छैन। अर्को डाक्टर साहब जस्तै यो बजेटबाट त्यो व्यवस्थापकीय सङ्कट हो। यो बजेटबाट निजी क्षेत्र पनि खुसी हुन सकेन। तपाईँले अहिले पनि कुराकानी गर्नुभयो, जस्तै दुईवटा, एउटा सहुलियत ऋणको, एउटा पुनर्कर्जाको दुईवटा नेपाल राष्ट्र बैङ्कका मातहत रहने गरेर 56 र 57मा जो विषयहरू समावेश गरेर उहाँहरूले ल्याउनु भयो। तपाईँले भनेको स्टिमुलस प्याकेज त यस्तो होइन नि? होइन, यसमा यो स्टिमुलस प्याकेज चाहिँ नगदै हस्तान्तरणको स्टिमुलस प्याकेज चाहिँ के हुनुपर्छ भनेदेखि जस्तो एउटा उद्योग छ, उद्योगमा 25 जना मान्छे कार्यरत छन्, उद्योगले चाहिँ नि अहिले के भनेको छ सरकारले भने 100% सबै तलब देऊ भन्यो। उद्योगले त आम्दानी गरिराखेका छैन, यदि चाहिँ नि ती मध्ये 15 जनालाई आधा तलब दिने सम्भावना छ भने आधा तलब चाहिँ म नगदै हस्तान्तरण गरिदिन्छु, तर यिनीहरूलाई जागिरबाट नहटाऊ भनेर उद्योग, व्यवसाय, स्कुल जहाँ हो जागिरबाट नहटाउनको लागि एउटा चाहिँ नि रोजगारीलाई कायम राख्नका लागि जुन मानिसको हातमुख जोड्ने कुरासँग जोडिएको छ त्यो राहतका रूपमा नगद स्टिमुलस प्याकेजको एउटा पार्ट हो, त्यो हुनुपर्छ। अर्को पार्ट हो चाहिँ नि व्यवसाय, जुन मैले मिक्स भनेको छु, माइक्रो, इन्फर्मल, कटेज र स्ट्रिट। यो चाहिँ नि सबभन्दा साना व्यवसाय, अनौपचारिक क्षेत्रमा रहेका व्यवसाय, यो त्यसपछि चाहिँ नि यो त्यसपछि स्ट्रिटमा यो के अरे कटेज इन्डस्ट्रीहरू, घरेलु उद्योग र स्ट्रिटमा ठेलागाडामा नाङ्लोमा व्यवसाय गर्नेहरूको सानो सानो सहकारीबाट लिएर चलाइराखेर दैनिक चाहिँ नि 100 रुपियाँ जम्मा गरेर 20,000, 50,000, 1 लाख रुपियाँ ऋण लिया हुन्छ उहाँहरूले। यो मिक्सलाई चाहिँ नि सिधै नगद पुग्ने गरेर त्यसपछि अरू उद्यम, ठुला उद्यम, अनि त्यसपछि अर्को हामीले एसएमई भन्छौँ। एसएमईजहरूलाई अहिले समस्या के हो भने अहिले उद्योग, व्यवसाय, सेवा जे छ पसल सञ्चालनका लागि चालु पुँजीको चाहिँ नि अहिले 3 महिना बन्द हुँदैखेरि साना साना व्यवसायहरूलाई चालु पुँजीको घर भाडा तिर्ने कुराको समस्या परिसक्यो। त्यसका लागि चाहिँ अहिले प्याकेज चाहिँ चाहियो, किनभने तिनीहरू ठुलो रोजगारदाता हो। यो पाटोमा चाहिँ नि तपाईँले नीतिगत तपाईँले चाहिँ नि किस्ता बुझाउन आउँदाखेरि 10% ब्याज छुट दिन्छु भनेर हुँदैन। तर अब बुझाउन तपाईँले किस्ता बुझाउने मात्रै कुरा कहाँ डाक्टर साहब, किस्ता बुझाउने मात्रै कुरा रहेर यहाँ तपाईँले मान्छेलाई लकडाउनमा राखिदिनु भएको छ। अहिले भने जस्तै उद्योग, कल कारखाना, विद्यालय केही पनि चलेको छैन। तपाईँ के भन्नुहुन्छ भने जेठको 15-25 गतेभित्र तिमी कर तिर्न आऊ भनेर सूचना जारी गर्नुहुन्छ, त्यसको विरोध भए पछाडि असार 7 गते भन्नुहुन्छ, समय बढाउनुहुन्छ, अनि तपाईँले आजको दिनमा गरेको लकडाउन नै जेठको 32 गतेसम्म छ। अब यसो यसमा चाहिँ नि वर्गीकरणको मैले अब यसमा धेरै सैद्धान्तिक कुरा नजाउँ, 5 वटा खालको वर्गीकरण गरौँ उद्योगहरूलाई मैले भने हो। यसमा चाहिँ नि जस्तो अब राज्यले चाहिँ जुन भाषामा कर तिर्न भन्यो त्यो चाहिँ नि भाषा गलत भयो, तर राज्यले करै माग्नु हुँदैन सक्ने। जस्तो अहिले केही राम्रो मागेर कतिपय कहाँबाट गएर दिने भने डाक्टर साहब तपाईँसँग मेरो एउटा व्यक्तिगत प्रश्न छ तपाईँलाई। पक्नुस् न, तपाईँलाई मेरो एउटा व्यक्तिगत प्रश्न छ, पक्नुस् न। मेरो तपाईँलाई एउटा व्यक्तिगत प्रश्न कहाँ छ डाक्टर साहब भने तपाईँ हिजो लेख्ने मान्छे, तपाईँले पत्रकारिताको पनि अभ्यास गर्नुभएको छ, तपाईँ अर्थशास्त्री हो, तपाईँ हिजो प्रधानमन्त्रीको सल्लाहकार भएर पनि बस्नु भएको छ, तपाईँसँग लकडाउनमा हिँड्ने पास छ? यसो यहाँ सुन्नुहोस् न, अहिले यसलाई मैले वर्गीकरण गर्नुपर्छ भन्ने कुरा के हो भने जो पहिले नाफामा गएका ठुला उद्योगहरू छन्, जो अनलाइनबाटै पनि तिर्न सक्छन्, तिनीहरूका लागि छुट्टै प्रावधान, र जो समस्यामा परेका छन् तिनीहरूका लागि छुट्टै प्रावधान गरेर अब त्यो अहिले नै गर्नु पर्थ्यो भन्ने होइन। आखिर असार 7सम्म त लान सकिँदैछ नि त, अहिले जेठपछि आउनु जरुरी छैन। तर यो चाहिँ एउटा कुरा के हो भने राज्यले कर लिने कुरा, जस्तो मैले उदाहरण दिएँ नि, ठुला टेलिकम कम्पनीहरू अहिले एकदम धेरै नाफा कमाइराखेको अवस्था छ, मान्छेको ढुकुटीमा त पैसा छैन भनेदेखि तिर्न सक्ने, अनलाइन ट्रान्सफर गर्न सक्ने, सहरी क्षेत्रमा दिन सक्नेहरूले कर दिनु पर्दैन, दिनु हुँदैन भने। तर सरकारले चाहिँ जसरी धम्काएर कर दिए भन्ने अहिले त्यो अवस्था, त्यो भाषा होइन। अहिले एडभान्सका रूपमा तपाईँहरूको तिर्नु वर्षभरि पोहोर साल तिरेको करको केही अंशको रूपमा भए पनि अहिले बुझाउँदै गर्नुहोस्, राज्यलाई सहयोग हुन्छ। यो सङ्कटकाल हो, हामी यसमा प्याकेज ल्याउँछौँ, यसमा चाहिँ कन्सिडरेट हुन्छौँ। तर यतिखेर चाहिँ जसले कमाइ गरेको छ, हिजो चाहिँ अर्बपति पनि छन् नि त हामी कहाँ त, तिनीहरूलाई चाहिँ नि तपाईँ अघि मैले मिक्स भने नि यो
सबैको इन्फर्मल त्यसपछि कटेज र स्मलको नियति र ठुला उद्योग चलाएर अहिले पनि चाहिँ नि लकडाउनलाई चाहिँ लग्जरीको रूपमा युज गरिराखेर लाख रुपियाँ पोइन्ट चाहिँ नि म्यारिज खेल्नेहरूले ट्याक्स तिर्नु पर्दैन भन्नुपर्ने चाहिँ नि जरुरी छैन हो। तर यसमा 6वटा वर्गीकरण, अब म फेरि त्यो वर्गीकरणमा तपाईँलाई लैजान, 6वटा वर्गीकरण गरेर यो मिक्स र एसएमई त्यसै पनि बुझिहालिन्छ वर्गीकरण। ठिक छ। अर्को वर्गीकरणमा गरेर ट्याक्स चाहिँ नि ट्याक्सलाई फेसिलिटेट गर्नु पर्यो, अहिले जसको कमाइ छ गर्नु पर्यो। तर मूल कुरा के हो भने बजेटले ओभरअल बजेटको ओरिएन्टेसन चाहिँ नि बजेट चाहिँ नि 7% को वृद्धि दर भन्छ अहिले संसारलाई तपाईले भन्नुभयो भने त्यो त हाँस्ने कुरा हुन्छ। राजस्वको लक्ष्य चाहिँ नि गफ गर्ने खालको छ, सबै कुरा भन्दिने र केही पनि कमिट पुरा गर्नु नपर्ने हो, त्यहाँ लेखिदिए हुने हो भन्ने हिसाबले जुन बजेट आएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा मरिरहेका मानिसहरू, संक्रमित भइरहेका मानिसहरू, सबभन्दा गरिब मानिसहरूका प्रति त्यो अर्थतन्त्र र बजेट भने चाहिँ अङ्क मात्रै हो, त्यहाँ मानिसको आत्मा छैन, मानिसले चाहिँ त्यहाँ राहत पाउँदैन भनेदेखि त्यो बजेट होइन, त्यो चाहिँ नि अङ्कको चाङ मात्रै हो। त्यो संवेदनशीलता चाहिँ नि बजेटले देखाउन सकेन। मुख्य कुरा त्यो हो। जे भयो म भन्छु, हिजो तपाईहरुलाई बोलाएर चाहिँ नि सल्लाह लिनुभएछ, अस्ति पनि प्रधानमन्त्रीले सल्लाह लिनुभयो भन्ने मैले सुनि। कुरा के हो भने कोहीसँग सल्लाह लिए पनि नलिए पनि स्रोत, आर्थिक स्रोत चाहिँ नि ठुलो तहमा नपुगिकन तपाईले विदेशबाट फर्केकादेखि सबै मानिसलाई शहरमा व्यवस्थापन गर्न सक्नुहुन्न, स्थानीय तहमै पठाउनु पर्छ। जिल्ला तहमै यो चाहिँ सुविधाहरूको उपलब्ध नभइकन त्यसको कुनै समाधान निक्लदैन। जत्रो संख्यामा मानिसहरू हुँदैछ, जत्रो संख्याको संक्रमण हुँदैछ र हरेक जिल्लामा टेस्टिङ ल्याब, त्यो पनि क्षमताको 1500 कति 200-300 क्षमताको ल्याब नभइकन हुँदैन भनेदेखि त्यो खरिदका लागि प्रादेशिक सरकारहरूलाई, मैले त तपाईँ याद गर्नु भने 2.5 महिना अगाडि मैले लेखेको प्रादेशिक सरकारहरूलाई छुट दियो यो खरिदको, यो स्वास्थ्य उपकरण र ल्याब स्थापनाको। अब म भन्छु जिल्लाहरूलाई छुट दिउँ, सबैले नसक्लान् मिलेर ल्याउँछन्, सबैको कनेक्सन भएका मानिसहरू छन्, व्यवस्थापकीय चाहिँ सपोर्ट दिउँ। र अब त्यसपछि अहिलेको जुन चाहिँ छ लकडाउनमा पनि 2वटा गल्ती साथसाथै हुँदैछन्। एउटा गल्ती के हुँदैछ भनेदेखि सरकार चाहिँ नि कुनै योजना बिना लकडाउन लम्ब्याउने र हिँड्ने डुल्नेहरूलाई धम्काउने गर्दैछ। अर्को गल्ती के हुँदैछ भने उपयुक्त उपकरण, पिपिई किट, त्यसपछि सोशल डिस्टेन्सिङको मेजर्सहरू कायम गर्न नसक्ने पनि अब खुल्यो रे भनेपछि सबै पसलहरू, साना ठुला पसलहरू, व्यवसायीहरू हामी आत्यौं भनेर खोल्दैछन्। त्यसमा चाहिँ नि राज्यले पुर्याउनु पर्ने सहयोग र उनीहरूको चेतना, व्यवस्थापन, व्यवस्थापकीय उपकरण, त्यो चाहिँ हस्पिटलको जस्तै उपकरण पनि चाहियो नि त, पन्जा चाहियो होला, सेनिटाइजर चाहियो होला, 6 घण्टा व्यापार गर्न बस्नेका लागि पिपिई किट चाहियो होला, हैन। अर्को मेरो बजेटसँगै जोडिएको बजेट ब्राजिलको जस्तो, पेरुको जस्तो, आज पेरुको आज ब्राजिलको र पेरुको जस्तो अनुशासनहीन अवस्थामा लिएर जाने जुन कुरा हुँदैछ, यसलाई सरकारले मनन गरोस् र त्यसको लागि स्रोतको कमी छैन। सरकारै भन्दैछ यहाँ भएको पैसा कहाँ खर्च गरौँ भनेर छैन। त्यो सरकारी निकायलाई नै पठाउँदाखेरि त त्यसको अकाउन्टेबिलिटीको, एकाउन्टिङको, पारदर्शिताको कुरा त स्वतः सुनिश्चित भएर आउँछ। त्यसमा चाहिँ नि यो जुन तल्लो तहमा जान्छ त्यसमा त यो सोशल अकाउन्टिङ भन्छ नि, मानिसहरूले सामाजिक रूपले पनि वाच गरिराखेका छन्, कति सुविधा पाइयो पाइएन त्यो हेर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ नि स्वास्थ्य, राहत र यो कृषिको सप्लाई चेन, तीनटा कुरालाई केन्द्रमा राखेर यो बजेट पठाउन चाहिँ अझ पनि यो अर्को आर्थिक वर्ष सुरु हुनका लागि 40 दिन बाँकी छ। यो 40 दिनको सदुपयोग सरकारले गरेन भने सरकार त हामी गाली गरौँला, निकम्मा भयो, यो हेरेन सुनेन भनेर भनौँला, यो 40 दिन तर जनताले दुःख पाउँछ, स्थितिमा मुलुक जान्छ, त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। विज्ञहरूले के भन्नुभएको छ डाक्टर साहब भने हाम्रो अहिलेको स्थिति हेर्दा उहाँहरूले गरेको अध्ययन अनुसार प्रत्येक 1 हप्तामा हाम्रो सङ्ख्या चाहिँ अब डबल भएर जान्छ र नेपालमा कम्तीमा 3000 देखि 3000 त करिब पुग्न लागिहाल्यो।
तपाईँ चाहिँ नि लाखौँको सङ्ख्यामा पनि सङ्क्रमित देखिन सक्छ भन्नुभएको छ। यो अवस्थामा संवेदनशील हुने कुरा भइहाल्यो। तपाईँले चाहिँ स्वास्थ्य सामग्रीदेखि लिएर सरकारलाई जो सचेत गराउनु भएको छ, सुन्नेले सुनेन भने बोल्न मात्रै हुन्छ। अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ के आएको थियो भने तपाईँलाई सोध्नुपर्ने चाहिँ यो विद्युतीय गाडीहरूको कर बढाउने सन्दर्भमा यसरी बढाइयो कि सूचना चुहाएर स्वयं भन्सार विभागको कुरा गर्ने भने उसले जेठ 1 गतेबाट जेठ 14 गतेसम्म 93वटा विद्युतीय गाडी चाहिँ नेपाल प्रवेश गर्यो भनेकै छ। अब 150 भन्दा बढीको भन्ने कुरा आएको थियो, महँगो गाडी। यो चाहिँ अर्थ मन्त्रालयले सूचना चुहायो, अर्थमन्त्रीले चुहाउनु भयो। अझ व्यक्तिगत तहमा आरोप लगाउनेले त उहाँले आफैले आफ्ना मान्छे परिचालन गरेर गर्नुभयो। यस्तो देखिन्छ यो विषय। अब यसमा व्यक्तिगत रूपले अब त्यो हदसम्मको चाहिँ नि अनुसन्धानको तहमा पुगेर अहिले नै म निष्कर्षमा चाहिँ एकजना मानिसलाई अर्थमन्त्रीलाई आरोपित गरौँ भनेर भन्दिनँ। यो निश्चय नै गम्भीर खोजबिनको विषय हो। तर एउटा कुरा म निश्चित रूपले अघि भनेको कुरामा के जोड्न सक्छु भनेदेखि मेरो कन्स्टिट्युएन्सी भनेको चाहिँ नि एउटा मेरो भाग्य विधाता हो। उसले पार्टीले कसरी पैसा जम्मा गर्नुपर्छ भनेर मलाई जिम्मा दिएको छ, त्यो म गर्छु भनेर उहाँ अर्थमन्त्री एकजनाले अथवा यो अर्थ मन्त्रालयका केही मानिसहरू मात्रै मिलेर यसमा आर्थिक चलखेल भएको छ भन्ने कुरामा कुनै शङ्का भएन। यो प्रकारान्तरले देखियो। तर चाहिँ यो अर्थमन्त्री एकजना मात्रै संलग्न भएर यो सबै कुरा हुन्छ। उहाँले जसरी भने यसमा मिलोमतो छ। तपाईको भनाइ चाहिँ के टोपीबाटै संरक्षण सुरु भयो? होइन, अब यो चाहिँ नि कम्तीमा अब केही जो व्यापारीहरूको नाम आएको छ उनीहरू चाहिँ नि खास पार्टीबाट सत्तारूढ पार्टीबाट निरन्तर संरक्षित घरानाहरूको नाम पनि आएको देखेँ मैले। त्यसो भएको हुनाले यसमा यो यदि त्यो चाहिँ नि संलग्नता छैन भने प्रधानमन्त्रीले कारबाही गरेर देखाउनु होला, त्यो उहाँको कुरा हो। तर हिजो स्वास्थ्य सामग्री खरिददेखि अब यो अर्थ मन्त्रालयको त अहिले यो बजेटको बेलामा भएर तातो कुरा आयो। यो त अहिले मात्रै आएको कुरा होइन नि। वित्तीय प्रणालीलाई सुचारू हुन नदिएर ती स्थानीय सरकार र प्रादेशिक सरकारहरूलाई आदेश पालक मात्रै बनाउने कुरामा यो वित्तीय हस्तान्तरणदेखि सबै कुरामा हामी चाहिने आदेश पालक मात्रै भयो भनेर मुख्यमन्त्रीहरू भनिरहेछन्। त्यसमा मैले आरोप गर्नै परेन। तर भनेको कुरा के हो भने यस्तो कुरामा कसैले कोही पनि जिम्मेवार हुनुको सट्टा पुरस्कृत भइरहेको अवस्था छ र देशको चाहिँ ढुकुटी हिनामिना हुँदाखेरि त्यहाँ दण्डको दोषीले कारबाही हुने कुरा भन्दा धेरै जसो ढाकछोप गरेर गर्ने कुरा छ। नभएदेखि त नेपालमा आरडिटी किट्स खरिदको औचित्य के हो र त्यसले के कोभिड नियन्त्रणमा के सहयोग गर्यो भन्ने स्थापित नभइकन निरन्तर त्यसको खरिद किन भइरहेछ? यस्ता धेरैवटा कुरा छन्। यो मूलभूत कुरो चाहिँ नि फेरि फर्केर आउँदाखेरि यो हाम्रो नेपालमा पनि उखान छ नि, यो अनपढ चाहिँ नि अनपढ चाहिँ नि बेइमान भयो भने आफूलाई घाटा गर्छ रे, पढे लेखेको बेइमान भयो भनेदेखि राष्ट्रलाई घाटा गर्छ, आमलाई घाटा गर्छ। पढे लेखेको बेइमान भयो भनेदेखि चाहिँ नि यो ठुलो मात्रामा घाटा हुन सक्छ। अब यो अहिले चाहिँ नि म यो इन्टेग्रिटीको यो होइन त्यो विद्युतीय सवारीको कुरा चाहिँ किन आएको भने त्यही घरानासँग जोडिएर चक्लेटमा चाहिँ कर छुटको कुरा आयो क्या, अनि त्यस पछाडि मान्छेले थप शङ्का गरे नि त। अब यस्तै हो, हामी मिडियामा पनि हामी शङ्का मात्रै गर्छौँ। अब शङ्का गर्ने ठाउँदेखि शङ्का गर्न परेन भने विश्वास गर्ने कुरामा त विश्वास गरेका छौँ नि, हामीलाई के दोष? हामीलाई सुन्नुहोस्, यहाँ मिडियाले चाहिँ नि अहिलेसम्म यो चाहिँ यो दलहरूले व्यापारी घरानाहरूलाई सांसद पद बेच्नु भएन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने, ब्याङ्कका चेयरम्यानहरू चाहिँ नि सांसद बन्न भएन, अनि बाफिया बनाउँछन् उनीहरू, अनि त्यसपछि निजी स्कुल सञ्चालकहरू चाहिँ नि त्यहाँ संलग्न हुने, निजी विद्यालयको नियम उनीहरूले बनाउने, अनि रियल इस्टेटकोहरू त्यहाँ संलग्न हुने, रियल इस्टेटको कानुन चाहिँ नि सांसद हुने, रियल इस्टेटको कानुन उनीहरूले बनाउने। यो जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको चाहिँ ठुलो श्रृङ्खला सिर्जना भएको छ, त्यसलाई काहीँ न काहीँ ब्रेक गर्नुपर्ने छ। अब अहिले भएको चाहिँ नि मैले फेरि इन्टेग्रिटीबाटै सुरु गरेका थिएँ। यो चाहिँ काहीँ न काहीँ अब इन्टेग्रिटी छैन, म पैसै कमाउँछु यही मौका हो भन्ने पनि काहीँ न काहीँ त्यो भोकै चाहिँ पानी खान नपाएर मर्या जनता मर्दाखेरि चाहिँ नि
कहीँ दुख्नु पर्यो र यो देश चाहिँ अब यो संक्रमणको भयावह अवस्थामा छ, हामीसँग स्रोत पनि छ, परिचालनको मात्रै समस्या हो, कसैका कुरा सुनौ भन्नेसम्मको मानसिकता हुनु। डाक्टर साहब अब त्यो सम्भावना छ त, त्यसमा केन्द्रित गर्नु होस् भन्ने चाहन्छु। त्यही त, अब त्यो सम्भावना छ त, किनभने नेपालको बजेटको इतिहास यस्तो रहेछ, त्यो तपाईँलाई धेरै राम्रोसँग थाहा छ। 2051 मा मात्रै बजेट पारित नभएको अवस्था रहेछ, किनभने त्यति बेला अल्पमतको सरकार थियो। त्यसबाहेक बजेट संशोधनै भएको पनि त्यस्तो धेरै हामीसँग चाहिँ दृष्टान्त छैन। यस्तो अवस्थामा तपाईँले भनेको बाटोबाट जाला त सरकार या अर्थ मन्त्रालय? होइन, अहिले जत्रो हामी 20-30 अर्बको कुरा गरिराखेका छौँ यो सङ्कटको एउटा बाटो लिएर बजेट पारित हुने अवस्थासम्म जानका लागि, त्यसका लागि त जताततै पैसा छ नि। अहिले मैले भने नि अघि उदाहरण दिएका ऋण, त्यसकै प्रयोजनका लागि भनेर लिएका ऋणको कुरा गरेँ। यस आर्थिक वर्षमा खर्च हुन नसकेको पुँजीगत खर्चको त्यो रकमान्तर गरेर शीर्षक परिवर्तन गरेर खर्च गर्न सक्ने कुरा गरेँ। त्योभन्दा पनि अहिले चाहिँ नि दैविक प्रकोप र यो कोरोना प्रकोप कोषमा भएको पैसाको कुरा गरेँ। त्यो त निकासा थाले भन्नुभएको छ, केही जिल्लामा पठाए पनि मैले भनेको थिएँ यो वैदेशिक रोजगार चाहिँ नि कल्याणकारी कोषमा भएको पैसा त्यहाँ पनि छ पैसा। यी सबै चाहिँ नि अहिले तत्काल रिलिज गर्न सक्ने पैसाको, त्यसमा जनताले खोजेको एउटा एकाउन्टेबिलिटीको कुरा। त्यो एकाउन्टेबिलिटी मेकानिजम स्थापना गरिदिने बित्तिकै त कुनै समस्या छैन नि। मेन कुरा चाहिँ नि यो देश मेरो हो, ती मरिराखेका जनता मेरा हुन्, भोकै चाहिँ मर्नु भएन भन्नु पर्यो। मैले धेरै दोहोऱ्याएर भने साँच्चीकै चित्तदुःख अवस्था छ। तपाईँहरू टेलिभिजन बजेटले जनता भोकै मर्दैनन् भनेर लेखेको पढ्नु भएन, त्यो चाहिँ बुझ्दा तपाईँले? होइन, अब त्यो पढेको खाएर भोकै नमर्ने होइन रहेछ नि त। अब तपाईँले अहिले चाहिँ नि सीमाबाट क्रस भएर आएका चाहिँ नि क्वारेन्टाइनहरूको अवस्था देख्नु भएको छ। त्यसपछि अब त्यहाँको चाहिँ नि मानिसहरूलाई दिएको खानाको गुणस्तर देख्नु भएको छ। यी सबै कुरा त छर्लङ्गै छन् कि होइन। त्यसमा त उच्च स्तरीय संयन्त्रको प्रमुखले एउटा शब्द भन्नुभएको थियो, साँच्चै उहाँले चाहिँ आत्मग्लानी या आफैलाई आत्मालोचना गरे जस्तो लाग्छ। हामीले बनाएका क्वारेन्टिनहरू कोरोना सेन्टर पो बने कि भन्ने उहाँहरूमा दुःख र त्यो प्रकारको ग्लानी त देखिया छ। तपाईँले चाहिँ नि मेरो 2.5 महिना अगाडिको एउटा लेख हेर्नुभयो भनेदेखि चोर बाटोबाट आउन दिएर, सायद तपाईँसँग भने पनि मैले अघिको इन्टरभ्यूमा, चोर बाटोबाट आउनका लागि बाध्य पारेर 30,000 सुरक्षा बल चाहिँ हामीले त्यो बाध्य पार्नका लागि सञ्चालन गर्यौँ, मूल बाटो चुन्यौँ भनेर भनेको कारणले त्यो भएको हो। त्यो सुरक्षा जुन शक्ति हाम्रो हो, सुरक्षा बलको शक्ति, त्यसलाई सदुपयोग गरेर क्वारेन्टाइन व्यवस्थापनदेखि अहिले हेर्नुहोस् न, तपाईँ स्थानीय तहमा पठाउने भने सबै यातायात बसहरू चाहिँ नि खाली बसेका छन्, ट्रकमा बोरा कोचे जस्तो गरेर मानिसहरूलाई कोचेर पठाएको छ। त्यहाँ सामाजिक दूरीको कहाँ कुरा छ? पूर्णतः यो चाहिँ नि असक्षमताको र कसैको कुरा नसुन्ने मानसिकता हो। अब त्यो तपाईँले अनुभूत गरेको आत्मग्लानीको मैले गरिनँ भनेर भने पनि तपाईँहरूलाई मिठो भाषण सुनाउनको लागि भने होइन भनेदेखि सम्भावना छ मात्रै होइन, यो अवसर पनि हो। यो 1 महिना 40 दिनमा गरेर देखाउने अवसर हो, गर्न सकिने ठाउँ छ र सरकारले गरोस्। मैले त्यति बेला तपाईँले लेखेको एउटा शब्द आज पनि सान्दर्भिक छ होला। नेपालमा कोरोना भाइरसको पहिलो सङ्क्रमित भेटिए यता सरकारले लकडाउनको निर्णय बाहेक देखाउन लायक काम गरेको छैन। जे गरेको छ त्यो टालटुले, तथ्यवादी र विवादास्पद छ। यस्तो अभूतपूर्व सङ्कटका बेला पनि सरकारले असल नियतले काम नगर्ने पूर्णतः अधर्मी चरित्र प्रस्तुत गरेको छ। सरकारलाई त पापी भन्नुभएको थियो, अहिले नि पापी नै छ। पापी नै होइन, त्यो तपाईँहरूलाई अब म यस्तो चित्त दुख्यो भन्नुभएको छ, त्यो चित्त दुख्या चाहिँ नि त्यो क्वारेन्टाइनमा देखिनु पर्यो। उहाँहरूले यो स्थानीय सरकार छ, हामी संहितामा छौँ, तिनीहरूको पनि सरकारको सरह अधिकार छ, हामीले चाहिँ उनीहरूले काम नपाएर बसेका छन् भन्ने निजी स्वास्थ्य पूर्वाधारहरू चाहिँ नि हामी काम पाऊँ भनेर बसेका छन्, तिनीहरूको सदुपयोग गर्ने र अहिले भएको जुन जनशक्ति छ स्वास्थ्यको त्यसलाई परिचालित गर्ने र कृषि चाहिँ नि आपूर्ति सञ्जाल, मैले धेरैचोटि दोहोऱ्याएँ होला, त्यो एकदमै महत्त्वपूर्ण हो। डाक्टर साहब, म अन्तमा आएँ, एउटा चिज दोहोऱ्याउँ है। तपाईँले सुमाखरको चाहिँ चर्चित पुस्तक छ स्मल इज ब्युटिफुल 73 को 1973 को, त्यहाँको एउटा चाहिँ शब्द तपाईँले लेख्नु भएको छ, स्वर्ग जाने मार्ग खराब नियतहरू बिछ्याएर बनाइएको छ। हो, किन भने त्यसो? त्यसो किन भनेदेखि हामी चाहिँ नि नेपाललाई चाहिँ एकदम अब स्वर्ग बनाइसक्यौँ, सबै कुरा हामीले गरिसक्यौँ भनेर चाहिँ नि भनिरहने, यो स्वर्ग चाहिँ केही मानिसहरूका मात्रै लागि हुने, जसको चाहिँ अघि तपाईँले 1.5 करोडको गाडी र कति अर्बको हेलिकप्टर र कारको कुरा गर्नुभयो,
त्यो चाहिँ नि खराब नियत नभइकन उहाँहरूलाई प्राप्त हुने जुन स्वर्गको बाटो उहाँहरूले देख्नु भएको छ, त्यो सिधै महिनावारी चाहिँ 60,000 तलब लिने सांसद मन्त्रीले त्यो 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 चाहिँ नि भोगचलन गर्न पाउँदैन। साङ्केतिक रूपमा भनेको कुरा त्यति नै हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद राजेनजी, धन्यवाद। डाक्टर अच्युत वाग्ले आज हामीसँग हुनुहुन्थ्यो। हामीले बजेटसँग केन्द्रित रहेर सरकारले गर्नुपर्ने केही कामहरू विश्लेषकहरूले धेरै अगाडिदेखि भन्दै आउनुभएको थियो। डाक्टर वाग्ले जस्तै सरकारले सही बाटो अपनाओस्, कोभिडबाट हामीले बाहिर आउने बाटोका लागि यति बेलाको बजेट कोरोना केन्द्रित बनाओस्, बरु पूरक बजेटका रूपमा पछाडि बजेट पनि ल्याउँला, 15औं पञ्चवर्षीय योजनाको दोस्रो वर्षका कार्यक्रमहरूलाई यति बेला स्थगन गरेर जाउँ, यति बेला सांसदहरूलाई पैसा किन दिनु पर्यो, किनभने सबभन्दा ठुलो सङ्कट भनेको कोरोना नै हो। यी प्रकारका कुराकानी भन्दै गर्दा सरकारमाथि अर्को आरोप लाग्यो, अर्थमन्त्रीमाथि अर्को आरोप लाग्यो, तपाईँले चकलेटमा कर छुट दिने र विद्युतीय सवारी साधनमा कर बढाउने जो निर्णय गर्नुभयो, 473वटा सवारी साधन गत आर्थिक वर्षमा विद्युतीय सवारी साधन नेपाल प्रवेश गरेका छन् भने 93वटा सवारी साधन भन्सार विभागको तथ्याङ्कमा नै जेठको 1 गतेबाट 14 गतेभित्र प्रवेश गरेको छ। त्यसभित्र मिलोमतो छैन भन्ने कुरा तपाईँ किन पुष्टि गर्न सक्नुहुन्न या त्यतातर्फ केन्द्रित हुनुहुन्न? किनभने तपाईँको नियतमाथि प्रश्न उठे पछाडि त्यसको स्पष्टीकरण, तर्क र प्रमाणसहित दिने तपाईँ नै हो। यिनै विषयको सेरोफेरोको आजको संवाद यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।